गरेर जिना चङबाङ जिना बहिनी त्यस्तै गरी लरेन्स पन्दाक तपाईँले अलिक बिस्तारै बोल्नुभयो त्यही भएर सुन्नु भएन म भनिदिउँ शेरको स्वर शेरनी भन्दा अलिकति ठुलै हुन्छ होला कमला लिबाङ म त्यसै पनि तपाईँभन्दा अलिक साह्रो गराउँछु निरज लिबाङ नोबल पन्दाक सुमनुमा हुक्पा चोङमा स्वेकर खजुम बेनुका फोम्बो सागर वृक्ष संजोग हुक्पा चोङबाङ र दृष्टि हापुङ कलाकारहरूलाई जोरदार तालीका साथ स्वागत गर्नुहोस् थोरो ग्रेसका कलाकार नानीहरू हुनुहुन्छ यहाँ त झन् साना साना नानीहरू जस्तो देखिन्छन् भाइ बहिनीहरू उहाँहरूलाई वास्तवमै धेरै धेरै धन्यवाद दिन चाहनुपर्छ हामीले धन्यवाद दिनुपर्छ धन्यवाद दिन कन्जुसाई गर्नु हुँदैन किनकि उहाँहरूको काँधमा अबको हाम्रो लिम्बू संस्कृति बोकिनुपर्छ र उहाँहरू पश्चात उहाँहरूको नानीहरूमा उहाँहरूले सार्न सक्नुपर्छ अन्तिममा बिस्तारो किन बोल्नुभयो भने उहाँलाई यो सबै खानेकुराहरू राख्नको लागि ढाका चाहिने थियो त्यो ढाका नभएर उहाँले अन्तिममा चाहिँ बिस्तारै बोल्नुभएको छ अब हामीले त्यो ढाका बोक्नलाई छोडौँ ए अब जति छ त्यसैलाई स्वीकार गर्दाखेरि त्यही नै ठिक हुन्छ होला किनभने यो ठाउँ अनुसार पनि विचार गर्नु पर्यो अब कि त ढाका खोज्नको लागि फेरि हामी नेपालै जानुपर्ने हुन्छ यो लिम्बू संस्कारमा खासी चल्यो भने शत्रुले खिचातानी गऱ्यो अरे भन्छन् मेरो त शत्रु यहीँ छन् कि क्या बोल्दा बोल्दै खासी चल्यो तर त्यस्तो नपरोस् म कामना गर्दछु होइन र हाम्रो लिम्बूको
अन्नासमा पनि थाङपिन र मेन्सिया पालाम भनामा नाना नै हुन्छ। अब सम्झिनु भयो भने शत्रु शत्रु नै पनि हुनसक्छ, मित्र मित्र नै पनि हुनसक्छ। तर आज सुनौलो मौका छ आदरणीय दर्शकवृन्द, तपाईँले आफ्नो संस्कृति संस्कारको जगेर्ना गर्नको लागि र आफ्नो बितेका दिनहरूलाई फर्काएर विदेशमा भए पनि थोरै अलिकति एकैछिन भए पनि आफ्नै गाउँघरलाई सम्झनको लागि पर्याप्त मौका छ। यो मौकालाई नगुमाउनुहुन म हार्दिक अनुरोध गर्दछु, किनकि तपाईँहरूलाई आफ्नो स्वतन्त्र रूपमा धान नाच्नको लागि च्याब्रुङ नाच्नको लागि हामी कार्यक्रमको अन्तिम चरणमा यो मौका अवश्य नै उपलब्ध गराउनेछौँ। अनि साथसाथमा हाम्रो सांस्कृतिक कार्यक्रम पनि बाँकी रहेको छ, किनकि नेपालकी त्यस्तै चर्चित कलाकार जसले साङ्गीतिक क्षेत्रमा थुप्रै गीत एल्बमहरू निकालेर आफ्नो नाम अमेट रूपमा लेखिसक्नुभयो कि त्यस्तै गायिका पार्वती राई पनि हामीसँग आनन्दले च्याब्रुङ नाच हेरिरहनु भयो। सुनिरहनु भएको छ भने स्टेजमा आइदिनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। कमला कन्दङवा तपाईँ कहाँ आउनुहुन्छ, जहाँ कहीँ भए पनि धान नाच्दै हुनुहुन्छ भने चटक्कै थाङमेन छोडेर यहाँ तुरन्त आइदिनुहुन म अनुरोध गर्दछु। कमला कन्दङवा साथीहरूले बिदा मागेर गइरहनु भएको छ, त्यहाँ त झन् तङ्बा रहेछ। हाम्रो एकजना कलाकार बहिनीले अगाडि नै झप्टिनु भयो मैले खान्छु नै भनेर कि क्या हो, नडराइ लानुहोस् लानुहोस्, तपाईँहरूको यो आफ्नो नाङ्लोलाई छोड्नु हुँदैन। त्यहाँ पनि तिन पाने नै छ, तङ्बा पनि छ, दियो कला सबै छ, मासु पनि छ। अब भने पालो आएको छ रुसमर शाखाको, रुसमर झन् अघिदेखि तयारी भएको तयारी